त दिउँछौ खाना खानु आएको थिएँ कि खाना खानु आउँदाखेरि चाहिँ एउटा कल आयो क्या अन्त कलमा के भन्यो भाइ कहाँ छौ भने म यस्तो यस्तो तपाईँ को बोल्नु भएको म यस्तो यस्तो बोलेको तिम्रो सब्सक्राइबर हो है अस्ति तिमीसँग तिमीलाई अनिलको भिडियोमा देखेको थिएँ अन्त एकछिन आउनु यहाँनिर होइन एउटा काम छ भनेर बोलाउनु भयो क्या अन्त मैले भने अलिक टाइम लाग्छ म 10 मिनट बाद आउँछु भनेर होइन र दाजुले त्यो रक्सबेरीको त्यहाँ बोलाउनु भयो है मेरो सब्सक्राइबर हुनुहुँदो रहेछ अब त्यहाँ जाँदैछु है दाजुसँग भेट्छु क्या मैले चिनेको छुइनँ है मैले देखेको पनि छुइनँ तर अब गएर भेट्छु के रहेछ है जाँदैछु अहिले हेलो हेलो ऊबाट देख्नु हुँदैछ नि त्यो चाहिँ डिटी भन्छ त्यही छ रक्स बेरी है त्यहीँनिर बोलाउनु भएको छ अब सब्सक्राइबरले बोलाएपछि जानैपर्छ है फोन गर्नुभयो त्यो पनि है अब जानु पऱ्यो नि होइन म चाहिँ अहिले डिटी ड्रिम थिएटर है रक्स बेरीको त्यहाँनिर आइपुगेको छु यता रहेछ हेलो हुँदा हुँदो रहेछ यहीँबाट आइदा उकालो है आउँदैछु उकालो है जाँदैछु यहाँबाट अब हेलो हजुर हजुर दा अन्त हेलो अस्ति हजुर भ्लगमा हाल्दैछु कि म त कसले फोन गरेछ हो गरेछ दाको यो दोकान दा यो दाकै दोकान रहेछ है यहाँनिर म दासँग छु तर मैले चाहिँ अब फ्रेङ्कली भन्नुपर्छ दाले चिनेको नि थिएन है अब एकैचोटि फोन आउँदा अनि दाले सब्सक्राइबर हो भन्दा छ होइन भेट्नै पर्छ भन्ने किनभने यसो नि त सब्सक्राइबरको मायाले गर्दा भ्युवर्सको मायाले गर्दाखेरि आज ब्लग चल्छ होइन राम्रो राम्रो कुरा देखाउनु अझै मनपर्छ है तपाईँले हेर्नुहुन्छ मेरो भिडियोहरू हेर्नुहुन्छ मनपर्छ पुरा मनपर्छ है थ्याङ्क यू भेरी मच है तपाईँहरूले गर्दाखेरि अब अझै राम्रो राम्रो भिडियोहरू ल्याउने उयो गर्छु क्या कोसिस गर्छु है दाजु यो भ्लग चाहिँ कहाँदेखि सुरु भयो मैले चाहिँ हेर्नु थालेको भन्दा चाहिँ नि अनिल भाइसँग चाहिँ मेरो राम्रो उयो छ नि त हजुर हजुर होइन हजुर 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 अन्त त्यो दिन यो जुन दिन एक दिन त्यो प्रोग्राम थियो यहाँ पाउन हालमा हजुर होइन हजुर त्यति बेला चाहिँ मसँग भेट्ने कुरा थियो हजुर तर अब नानी डरलाग्दो परेको त्यो दिन होइन त्यसले गर्दाखेरि चाहिँ अब उसको बेलुका भ्लग चाहिँ हेरेँ क्या अब भेट्नु चाहिँ पाएन हजुर हजुर भ्लग हेर्दाखेरि चाहिँ भाइसँग इन्टरेक्सन भएको थियो क्या अन्त अरे हाम्रै कालिम्पोङहरू पनि रहेछ होइन यस्तो म त फेरि लोकलहरू चाहिँ एकदम हेरोस् नहेरोस् सब्सक्राइब चाहिँ गरिदिइहाल्छु नि त हजुर हजुर किनभने सपोर्ट गर्नु पऱ्यो नि त होइन सपोर्ट गरेन कसले सपोर्ट गर्छ एकदम ठिकै हो नि अब के भन्नुहोस् त खास चाहिँ हामीले क्या हाम्रै मान्छे अब यहाँ कालिम्पोङलाई प्रमोट गर्नु पऱ्यो नि फर्स्ट प्रायोरिटी अरूलाई पनि गर्नुपर्छ आज म मेरै जन्मेको जग्गालाई मैले केही दिनु सकेन र फाल्टो उता गएर फाइदा छैन नि त अन्त आज कालिम्पोङभित्रै कन्टेन्ट हेर्छ कालिम्पोङभित्रै यत्रो अनसिन हिरोजहरू छ कतिवटा कुरा राम्रो त्यो देखाउनु पऱ्यो नि किन बाहिरको मान्छेले होइन हेर्नु पऱ्यो नि त अन्त त्यही देखाउनु चाहिँ मेरो चाहिँ क्या कोसिस हो भर्खर स्टार्ट हो मेरो है एकदम फास्टेस्ट ग्रोइङ हुँदैछु क्या मैले नि हजुर जब भाइलाई सब्सक्राइब गरेर यसो स्टार्ट गर्दाखेरि नि 200 सब्सक्राइबर थियो हजुर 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 5 दिन कि 6 दिन एक हप्ता जस्तै भयो एक हप्ता कति भयो त्यो त्यो दिन त्यो भयो होला 1.5-2 हप्ताहरू भयो एक हप्ता होइन हजुर 2 हप्तामा 1K आउँथ्यो त्यो चाहिँ के भन्नुहोस् त एउटा चाहिँ अब के भन्नुहोस् त भ्लगिङ गरेपछि है सबैले भ्लग गर्छ कोहीले अब खानाको देखाउँछ त्यो आफ्नो आफ्नो कन्टेन्ट हो रेस्पेक्ट गर्नुपर्छ तर मेरो चाहिँ कन्टेक्ट मेरो चाहिँ सोच के छ भने हाम्रो मान्छे अनसिन हिरोजहरूलाई अगाडि ल्याऊ हाम्रो कालिम्पोङलाई देखाउँ भने क्या अब हुन्छ नि मेनली रिप्रेजेन्ट कालिम्पोङलाई गरौँ भन्ने छ कि गरेपछि मनले गर्छु हो मजा आउँदो रहेछ है मजा आउँछ है हेर्नु है यो चाहिँ तपाईँहरूकै दोकान है के छ दोकानमा चाहिँ त दोकान चाहिँ यहाँनिर आउनु त यहाँ हेर्नु हुँदैछ ए हँ द अल्टिमेट गिफ्ट एन्ड प्रिन्ट सल्युसन भन्ने छ है एकदम यहाँ सबै देखाइदिएको छु के पाउँछ के हुन्छ है सबै कुरा देखाइदिन्छु है यहाँनिर हेर्नु हुँदैछ नि तपाईँले खासै दाजुले चाहिँ क्या हुन्छ नि मलाई फोन त गर्नुभयो चाहिँ खासै किन बोलाउनु भएको थियो भन्नुहोस् त अलिकति मैले चाहिँ एक दुईवटा अब यहाँनिर अब म कस्टमाइज गर्छु टी सर्टहरू होइन हजुर हजुर अन्त मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब जतिजनामा हाम्रो लोकल आर्टिस्टहरू भाइहरू बहिनीहरू होइन जतिजना पनि हाम्रो भ्लगर्सहरू छ उनीहरूलाई चाहिँ म तुरन्तै गिफ्ट गर्नु इच्छा लागिहाल्छ क्या हजुर हजुर त्यसरी नै अब पहिला मैले अब भ्लग्स हेर्दाखेरि जस्तै मैले को कोलाई दिएँ भन्दाखेरि दार्जिलिङको दर्शन ब्लग हजुर हजुर उसलाई मैले बनाइदिएँ टी सर्ट होइन हजुर लोगो बनाएर
अर्को हाम्रो आरजे सागरलाई हजुर अन्त हाम्रो दार्जिलिङे कान्छा दार्जिलिङे कान्छाको त्यो गिटार त्यो लोगो दामी छ टी सर्ट त्यो टी सर्ट हो होइन अनि उसको त्यो एच भइहाल्छ भन्ने टी सर्ट क्या टी सर्ट मैले नै बनाइदिएँ त्यो मिनिङफुल छ त्यो कुनै दिन बसेर त्यसको मिनिङ बताइदिउँला त्यो क्या त्यो अनि भाइलाई पनि मैले एउटा टी सर्ट अनि एक दुईवटा चिजहरू छ बनाइदिँदैछु मैले कि त्यो टी सर्ट चाहिँ अब तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ बनाउँदै गर्दा ट्याक्कै बत्ती गइदियो क्या त्यसले गर्दा अहिले एकछिनमा रेडी हुन्छ त्यो चाहिँ म दिन्छु भनेपछि लाइट आयो भने चाहिँ मैले मेरो गिफ्ट पाउनेछु है पाउनु एकदमै पाउनु तपाईँलाई चाहिँ धेरै धेरै थ्याङ्क यू किन भन्नुहोस् त हामीलाई कुनै ठुलो कुरा चाहिँदैन नि यो क्या एउटा तपाईँको त्यो दिनु नै एन्करेज हो क्या हामीलाई एटलिस्ट के भन्नु मेरो सब्सक्राइबरले मलाई माया गरेछ भनेर क्या अझै योहरूले जोस आउँछ क्या तपाईँले के भन्नुहोस् त फेरि छुटाउनु हुँदैन रहेछ प्रायः सबैलाई ब्लगरलाई है अन्त ब्लगरले पनि के भन्नुहोस् त त्यही कारण त भन्छ नि अब ब्लगरलाई माया गर्ने हुन्छ क्या हुँदैन भन्ने छैन दाजुले मलाई सम्झेर माया गर्नुभएछ है अहिले एकछिन लाइट आयो भने गिफ्ट देखाउँछु म सबैजनालाई होइन गिफ्ट तपाईँहरूले एकदम त्यो गिफ्ट बनाउँदै केही छैन केही छैन है अहिले म गिफ्ट देखाउँछु ल अहिले चाहिँ लाइट गइरहेको रहेछ है यो चाहिँ एकदम तपाईँहरू आफै प्रिन्ट गर्छ यहाँनिर है कसैलाई टी सर्ट प्रिन्ट गर्नु छ भने यहाँ डिजाइन गर्नु चाहिँ टाइम लाग्छ होइन प्रिन्ट गर्नु चाहिँ 10 मिनट विदिन 10 मिनटमा लाइभ डेमो देखाएर टी सर्ट टिच भइहाल्छ है टी सर्ट मात्रै होइन हो हजुर हजुर यहाँनिर तपाईँको यस्तो कुसन कभरहरू भयो होइन हजुर सबै कस्टमाइज हुन्छ होइन हजुर यो मगहरू भयो यो फ्रेमहरू भयो है सबै कस्टमर यहाँनिर चाहिँ अब यो मेरो जुन चाहिँ दोकान छ हजुर यो चाहिँ तपाईँको कस्टमाइज एन्ड रेडी गिफ्ट आइटम होइन हजुर मतलब कस्टमाइज गरेर पनि गिफ्ट दिनु सक्छ कसैलाई होइन हजुर अब कसैलाई हतार छ गाडी रोकेर म जाइहाल्छु भन्नेलाई चाहिँ रेडीमा छ रेडीमा छ है कस्टमाइज गर्ने चाहिँ अलिकति टाइम लिएर आउनु पऱ्यो क्या एनिवेज है यो तपाईँहरूले जतिले हेर्नुहुन्छ यहाँ 9 माइलको त्यहाँ दोकान छ र मैले दोकानको एड गरेको होइन है त्यो माया जस दोकानको एड गरेको होइन किनभने एडको लागि बोलाएको होइन माया गरेर बोलाउनु भएको है किनभने हाम्रै मान्छेले आज गर्दैछ हाम्रै ठाउँमा भनेपछि हामी किन सिलगढी जानु हामी किन जलपाइगुडी जानु हामीले हाम्रै जग्गामा पाउँदैछ भने कालिम्पोङले माया गर्नेले यहाँ कालिम्पोङलाई सम्झिनु पऱ्यो नि त है पनि भन्नुहोस् त कालिम्पोङमै छ यो कुराहरू मजाको रहेछ क्या दोकान देख्न फिडब्याक साइडहरू हेर्नुहोस् है सामानहरू धेरै पाउँछ भनिदिएको छु त नि कालिम्पोङ हाम्रै कालिम्पोङमा पाउँछ आउनुहोस् एकपल्ट भिजिट गर्नुहोस् है तपाईँहरू चाहिँ उयो है हस्बेन्ड वाइफ है हस्बेन्ड वाइफ है भनेपछि दोकानमा पनि माया छ दुईजनाको है दुईजना देख्नु भएन दोकानमा पनि माया छ नि सँगै मिलेर बसिरहनु भएको छ है के उयो हो तपाईँहरूको के भन्नु नि लभ म्यारिज कि एरेन्ज हो लभ म्यारिज है लजाउनु हुँदैछ यहाँनिर है लभ म्यारिज यो हो क्या अब माया गरेपछि हेर्नुहोस् त बिहा पनि गर्नु हो एकअर्काले सपोर्ट गरेर आज दोकानमा पनि हुनुहुन्छ क्या अनि मायाले गर्दा नि यो दोकान चलेको होला दुईजनाको दुईजनाको मायाले गर्दा नि यो दोकान चलेको होला कि अहिले म छु यहाँनिर उयो छ भनेर मात्रै हाँसु है घर गएर फेरि झगडा झगडा गर्ने सिकेँ त्यो त सबैजनाकै हो होइन अब म ढाड्दिनँ होइन हजुर त्यो त हुन्छै हुन्छ ओभियसली अब त्यो जसले चाहिँ हुँदैन भन्छ नि हजुर जसले चाहिँ अब दुईजना हस्बेन्ड एन्ड वाइफमा कहिले पनि अलिकति छाटा चुपचुप भएको छैन भन्नेहरू पनि हुन्छ नि त हजुर हजुर म चाहिँ त्यस्तोमा चाहिँ दुईवटा कुरा भन्छु कि दुईमा एउटा कुरा हुनसक्छ उनीहरूको क्या हजुर हजुर कि त तिनीहरू दुईजनाको बिचमा माया छैन होइन हजुर कि त अब उसले ढाँटेको दुईजनाको माया सधैँ यसरी बरकरार रहोस् है सुन्नु नि सन्डे चाहिँ दोकान बन्द गर्नु भाउजूलाई घुमाउनु पनि लानु फेरि दोकानमै मात्रै राखेर फेरि रट्यौँ नि सन्डे त बन्दै हुन्छ मेरो सन्डे बन्दै हुन्छ घुमाउनु पनि लानुहुन्छ होला नि किन लाग्यो भाउजूसँग डराउनु चाहिँ डराउनु हुँदो रहेछ किनभने पहिला अलिअलि याद गर्दैछ कि डर लाग्छ है डर लाग्छ डराउनु होइन कि त्यसलाई म डर भन्दिनँ त्यसलाई चाहिँ म रेस्पेक्ट रेस्पेक्ट गर्नुपर्छ नि रेस्पेक्ट किनभने जब एउटा एकाअर्कामा रेस्पेक्ट छैन भने केही पनि छैन क्या हामीले आमा बाबालाई रेस्पेक्ट गर्छौँ होइन हामीले जे कुरालाई रेस्पेक्ट गर्छौँ नि आज मैले भ्लग बनाउँदैछु भने मैले मेरो के अरे यो भ्लग बनाउँदाखेरि के देखाएको कुराहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो नि त हो कि होइन भन्नुहोस् त अन्त रेस्पेक्ट जहाँ छ त्यो चाहिँ सक्सेस छ क्या अनि दुईजनाको चाहिँ मैले के भन्नु लभमा पनि सक्सेस रहेछ कि दोकानमा पनि सक्सेस रहेछ है मजाको जोडी चाहिँ गफ गर्दा पनि हुन्छ त किन्नु मात्रै होइन आएर गफसफ गर्नु मजा आउने रहेछ दाले चाहिँ यो टी सर्ट मेरो प्रोसेसिङ हुँदैछ लाइट गएर पनि लभुको ब्लग छ देख्नुहुन्छ नि मेरो ब्लग थ्याङ्क यू भेरी मच दा है मन पऱ्यो साँच्ची मनबाट भनेको हेभी मन पऱ्यो क्या कहिले चाहिँ म यो प्रिन्ट हुन्छ अरे हेरौँ भन्ने भएको छ लाइट आयो भने हुन्छ प्रिन्ट एकदमै त्यसरी म पर्खिन्छु पर्खिनु पर्खिन्छु ल विदिन 10 मिनट्समा रेडी लाइट आयो भने 10 मिनट्समा रेडी हुन्छ है 10 मिनट्स पनि होइन
कति लास्ट 2 मिनेट्स मात्र 2 मिनेट्स है भनिसै यस्तो हो के भन्नुस् त 10 मिनेट्स पर्खिन्छु नि मलाई यो के भन्नुस् मेरो ब्लग भने फर्स्ट के हुन्छ नि मेरो लागि यो गिफ्ट हो कि यो चाहिँ कस्तो भनि अब मायाको चिन्ह के हो यो कुरालाई म रेस्पेक्ट गर्छु भने नि जे कुरालाई रेस्पेक्ट गर्छु किनभने तपाईले मलाई आज माया गरेर दिनुभयो नि त हैन म एकदम मनबाट रेस्पेक्ट गर्छु है एक्साइटेड छु कहिले बनिन्छ र हेरौँ भइरहेको छ हेरौँ अहिले ल कहिले बनिन्छ लाइट आइस भगवान् लाइट आइस भगवान् फेरि सधैँ यस्तो हुँदैन कि आजले चाहिँ अलिकति क्या बेसी नै गइदियो क्या अब ए आज बेसी गइदियो है भनेपछि मलाई चाहिँ एक्साइटेड बना विकीलाई एक्साइटेड बना लघुलाई एक्साइटेड बना भनेको होला म कति एक्साइटेड छु हेर्नु नि यहाँ पछि हो दाजुहरू नि अब प्रिन्ट गर्नु बिचरा है मलाई बोलाइरहेको छु क्या अब प्रिन्ट गर्नुको लागि कहिले प्रिन्ट हुन्छ हो कहिले लाइट आउँछ भन्ने बेला लाइट आएर चाहिँ एकपल्ट तपाईँहरूलाई लगाएर नि देखाइदिन्छु कस्तो देख्दो रहेछ भ्युवर्सहरू भन्नुहोस् है हाम्रो दाजु भाउजू हेर्नु नि विचारहरू नि एक्साइटेड रहेछ क्या ए यहाँनिर माउस प्याड हो यो है यहाँनिर छाप देख्नु भयो त्यहाँ तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै बनिन्छ यहाँनिर है त्यस्तो डरलाग्दो उयो छैन तपाईँहरू आउनुहोस् न एकपल्ट मैले भन्नु भन्दाखेरि चाहिँ तपाईँहरू आएर भिजिट गर्नुभयो भने राम्रो हुन्छ किनकि त्यति टाढो पनि छैन बजारदेखि वकिङ डिस्टेन्स कति हो डम्बर चोकदेखि हार्डली 10 मिनट्स हो आउनुहोस् यहाँनिर नौ मेल्टीको त्यहाँ छ अघि मैले बोर्ड देखाइदिइहालेको छु है होइन आउनु गफ गर्नुहोस् है अब तपाईँले किन्नै पर्छ भन्ने पनि छैन नि आएर हेर्नुहोस् मन परायो भने किन्नुहोस् होइन त्यो आफ्नो इच्छा हो नि त हो अन्त म चाहिँ अब अहिले पनि स्टिल पर्खिरहेको छु लाइट कहिले आउँछ भनेर मैले छ नि के सोचेँ भन्नुहोस् त तपाईँले फोन गर्नुभयो नि अब को बोलेको बोलेको होइन अहिले म इलेक्सन ड्युटीमा छु नि त हो अन्त इलेक्सन ड्युटी भएर ला फोन आएछ हो अब कस्तो हुन्छ भात खाँदै गर्दा दिउँछ ए दिउँछ भात पनि खानु नपाउने रहेछ भने फेरि तपाईँले यस्तो यस्तो भन्नुभयो नि म यस्तो कि ए ठिकै छ नि त म जानु पऱ्यो भेट्नु होइन त्यो टाइम थियो नि 10 मिनट एकछिन काम गरेर चाहिँ आउँछु भनेर सोचेको थिएँ तर जब म यहाँ आएँ नि तपाईँसँग भेट भयो नि तपाईँले त्यो कुरा भन्नु नि सबभन्दा इम्पोर्टेन्ट भाइको लागि केही छ त मैले आउनुभित्र राखिदिनु भने आम हुन्छ नि अब त्यो ठुलो कुरा चाहिँदैन क्या मनले दिएको जे कुरा पनि मजा आउँछ देख्नु थियो नि छाप यहाँ चाहिँ छाप्ने काम हुन्छ छाप्ने काम ए मकतिर हेर्नुहोस् है मकतिर हो छाप छ यहाँनिर स्कुलहरूको होइन लाइट आयो है लाइट आयो रेडी हुनुहुँदैछ हजुर लाइट आयो देख्नु देख्नु भन्नाले भगवान्ले क्या लिएरै जान्छ भन्दैछ सुन्नु हजुर लाइट आयो है बेसी पनि पर्खिनु परेन क्या 10 मिनट 15 मिनट पर्खिनु पऱ्यो लाइट पनि आइहाल्यो अब यहाँ प्रिन्ट हुन्छ प्रिन्ट चाहिँ यहाँनिर है त यो यो यसमा है यसबाट चाहिँ यो मगको लागि ए भन्छु मेरो लागि मग पनि छ ए यहाँनिर प्रिन्ट हुनेछ मग थ्याङ्क यू किचन है किचन पनि रहेछ थ्याङ्क यू त्यहाँबाट प्रिन्ट हुन्छ है टी सर्टको लागि चाहिँ हुँदैन मगको लागि चाहिँ यहाँबाट प्रिन्ट हुँदैन टी सर्टको लागि चाहिँ अर्को कहाँनिर छ त नदेखो ठिकै छ है भनेपछि अहिले प्रिन्ट भएपछि हेरौँ है टी सर्ट चाहिँ ओके ल प्रिन्ट भएपछि हेर्छु ल ए यो पार्ट चाहिँ लोगो चाहिँ उयो है यहाँ लोगो प्रिन्ट गर्दिनँ आँट्नु भएको छ है प्रिन्ट भएर निस्किन्छ है लभको ब्लक आम्मा अब लभको ब्लक टी सर्ट पनि हुन्छ है हजुर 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 ए हजुर अन्त यो लोगो बनाइदिने को भन्नुहोस् न मनोज बुकटी मनोज बुकटी क्या दाजु उसले पनि पुरा सपोर्ट गर्छ कि उसले बनाइदिएको मेरो लागि लोगो कि अन्त उसले लोगोहरू राम्रो बनाउँछ हो दामी बनाउँछ उसले एकदम अब यो लोगो निस्किन्छ है लोगो निस्केपछि हेर्नुहोस् ल ए मेरो टी सर्टको लागि काटिँदैछ है अब टी सर्ट बनाउनु अब टी सर्ट बनाउने है दा पहिला टी सर्टै बनाउने अरे कि तर के भने नि यहाँनिर कि यहाँभित्र बनिन्छ कि यहाँ बाहिर देख्नु भएको छ नो एडमिसन लेखिदिइरहेको छ क्या पस्नु पाउँदिनँ म पनि पस्दिनँ एकैचोटि प्रिन्ट भएर मात्रै हेर्छु म के रहेछ कसो रहेछ भनेर है भनेपछि अब अपरेसन थिएटर थिएटरमा गएको टाइपको भयो मेरो टी सर्ट रातो बत्ती बोल्छ है अपरेसन हरियो भएर निस्किन्छ अरे हाम्रो तपाईँको नामै सोध्नु बिर्सेछु क्या
रवि विश्व रवि दा अब डॉक्टर रवि ले मेरे टी शर्ट लाने हुए भित्र ऑपरेशन थिएटर में यहाँ से एउटा कन्फ्युजन के मेरे नंबर से क्या पाया होला सचिन दा क्या पाया मेरे नंबर अ सोधे न सचिन क्या पाउनु भयो मेरोमा छ नंबर तिम्रो पहिल्यै देखि नै छ तिम्रोमा पनि छ मेरो नंबर ए हो तिम्रोमा पनि छ भनेपछि त म त पहिल्यै दिन पपुलर हो क्या भन्नु है तिम्रोमा पनि छ मेरो नम्बर तर तिमीले सेभ गरेको छैन मेरो नाम होइन यो फोन चाहिँ अर्को थियो नि त पुरानो यो फोनमा पनि छ त्यो मेरो नम्बर ए हो धर्म सङ्कटमा पार्नु हो नि दाले एकछिन तिम्रो नम्बर मेरोमा पनि मैले पनि सेभ गरेको थिइनँ तिम्रो ब्लग हेर्नु थालेदेखि चाहिँ मैले त्यो नम्बर सेभ गर्नुभएको ठिकै छ अब यो चाहिँ अब कन्फ्युजमै भयो ल म कहाँबाट पाएँ सोधिदिनु कि भन्नु नि भएन तपाईँले भनिदिनु नि भनिदिनु विल अफ कालिम्पोङ ए विल अफ कालिम्पोङ ग्रुप ओके ओके विल अफ कालिम्पोङ ग्रुपबाट हो ठिक साँच्ची नै विल अफ कालिम्पोङ है माया गर्छ हामी कालिम्पोङलाई है भाउजूको चाहिँ बस्ने काम मात्रै रहेछ कि दाजु चाहिँ यहाँ भित्र हुनुहुन्छ कि भाउजू चाहिँ नि मालिक हुनुहुँदो रहेछ बस्ने मात्रै काम छ बस्ने काम रहेछ मालिक लिन्छ भाउजू रहेछ दाजु भित्र पस्नु भएको छ अपरेसन गर्नुहुँदो रहेछ डक्टरले अहिले टी सर्ट निस्केपछि देखाउँछु नि ल चिया आइपुग्यो अब चिया खाउँ है चिया आइपुग्यो भाइलाई थ्याङ्क यू है चिया ल्याइदिएकोमा हुन्छ थ्याङ्क यू अब चिया खाने है चिया भनेको कफी रहेछ मिठो रहेछ कफी है कफी खाँदै पनि के भन्नु नि कहिले प्रिन्ट हुन्छ भन्नुभयो अघि चाहिँ कहिले बत्ती आउँछ कहिले बत्ती आउँछ भएको अहिले चाहिँ कहिले प्रिन्ट भएर बाहिर निस्क्यो हेर्नु मन परिसक्यो क्या टी सर्ट अब आफ्नो ब्लगको नाम भएको लब्बुको ब्लग भनेको प्रिन्ट भएको है कसैले गिफ्ट गर्दा त्यो एकदमै क्या कस्तो आउँछ अनुभव हुन्छ क्या आज गिफ्ट भन्ने चिज सानो है ठुलो कुरै हुनुपर्छ भन्ने छैन सानो कुरै मनले दिएको पनि गिफ्टै हो क्या त्यो कुराको इज्जत सानो देऊ तर मनले देऊ क्या ठुलो दिएर चाहिँ देखावटी दिएको चाहिँ राम्रो होइन नि त होइन सानो कुरै दियो मनले दियो क्या अन्त आज मनले बोलाएर दिनुहुँदैछ है त्यहीमाथि उहाँहरू त किन रहेछ भने ब्लग पुरा हेर्नुहुँदो रहेछ है ब्लगर्सहरूलाई सपोर्ट गर्नुहुँदो रहेछ मलाई मात्रै नभएर सम्पूर्ण ब्लगर्स है जो पनि हुन्छ सबैलाई सपोर्ट गर्नुहुँदो रहेछ क्या झन् ब्लगर्सलाई सपोर्ट गर्नेले टी सर्ट गिफ्ट गर्दा कस्तो हुन्छ सोच्नु नि अब अहिले होस् टी सर्ट देखाउँछु ल चिया खान्छु एकछिन म ल साउन्ड सुन्नु हुँदैछ होला नि भित्र अपरेसन हुँदैछ टी गरेको हो कि अपरेसन लाइट चाहिँ बल्दैन बाहिर टी गर्दैछ अब अपरेसन सक्सेस भएर बाहिर निस्किन्छ होला पर्खिनुहोस् है एकछिन अपरेसन सक्सेस भएर हेर्नु नि यहाँनिर कस्तो खुसी लाग्दो रहेछ हो अझै छ है ए अझै भएको छैन अरे भित्र त पस्दिनँ फिनिसिङ है अलिकति यस्तो देखाइदिनु न फिनिसिङ टच डल्लै छ यहाँ हेर्नु कि कस्तो खुसी लाग्दो छ लबुको ब्लग सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला अझै भएको छैन ल आधी उधी चाहिँ भएछ अपरेसन किचन कम्प्लिट भएछ किचन यहाँ हेर्नुहोस् हल्का देखाइदिउँ त देख्नु भने लबुको ब्लग तालाई थ्याङ्क यू है किचन चाहिँ कम्प्लिट भयो टी सर्ट चाहिँ कम्प्लिट भयो अलिकति ट्याक्कै देखाइदिन्छ देख्नु होला नि हो कस्तो मजाको देख्नु होला नि मजा छ लबुको ब्लग है थ्याङ्क यू दा है दाले दामी है भित्र अझै एउटा क्या मक प्रिन्ट हुँदैछ त्यो पनि देखाउँछ अहिले ल अघि देखायो है तपाईँले पनि हेर्नुहुँदैछ है जतिजना भ्युवर्सहरूले हेर्नुहुँदैछ है बबाल क्या बबाल के भन्नुहोस् त 1 2 3 देख्नु होला नि लबुको ब्लग र दालाई थ्याङ्क यू है दाले वेलकम यस्तो होइन दामी गिफ्ट गर्नुभयो है अझै पनि छ है गिफ्ट है हुँदैछ अझै पनि गिफ्ट हुँदैछ है त्यो पनि देखाउँछु म तपाईँलाई ल बबाल गिफ्ट छ है यहाँनिर किचन है लबुकै ब्लग छ क्या र मेनली कुरा चाहिँ के भन्नुहोस् त गिफ्ट भन्ने कुरा क्या अरूकोबाट किनेर दिनु होइन क्या आफूले मेहनत गरेर दिनुभयो क्या प्रिन्ट गर्नु आफ्नै कन्सेप्ट आफ्नै है गरेर दिनुहोस् न त्यसको निम्ति झन् तपाईँलाई थ्याङ्क यू भेरी मच है अघि त म भनेको थिएँ अघि मैले फोन आउँदा त ए इलेक्सनको फोन आएछ नि कि भरे सरप्राइज गिफ्ट रहेछ नि त सरप्राइज गिफ्ट रहेछ हो अब दाजुले चाहिँ खास के ब्लग नबनाउनु ल भाइ भन्नुहुँदै थियो कि तर म बनाउँछु किन भन्नु नि अब मलाई क्या हुन्छ नि अब मेरो यो लाइफको ब्लग बनाएको चाहिँ फर्स्ट गिफ्ट हो क्या अन्त भने त मनमा लागेको छ यो कुरा होइन
अन्त यो टिसर्ट है यो टिसर्ट लगाएर म ब्लग पनि बनाउने छु है कहाँ जानेछु यो टिसर्ट किन ब्लग बनाउँछु है त्यति बेला म तपाईँहरूलाई भन्नेछु अहिले त अब दाजुले अघि भित्र भने रिभिल गर्दिनँ भन्नु नि तपाईँको अपरेसन थिएटर त्यस्तो टाइपको म अहिले चाहिँ गर्दिनँ हो उनीहरूले हामी कुनै ठुलो मान्छे होइन त्यसै भनेको छ जस्तै र बनाउनेछु अझै पनि झमक पनि तपाईँहरूलाई म देखाउँछु नि हो अन्त दाजु यो चाहिँ मैले नै बनाएकै ब्लग ल तपाईँलाई त्यो चाहिँ म भन्छु कि म चाहिँ खासैमा चाहिँ अब मैले अघि पनि भने नि मलाई चाहिँ यसरी त्यो बनाएर चाहिँ गिफ्ट गर्नु पुरा इच्छा लाग्छ त्यो चाहिँ मेरो एउटा हबी नै हो हजुर होइन तर अब गिफ्ट दिनु भन्दा अब जो पाए त्यसलाई अब जसले चाहिँ कदरै गर्दैन उनीहरूलाई त अब त्यो उयस हुँदैन नि त देखो र नदेखो त्यही भ्याल्यु हुँदैन जसले चाहिँ भ्याल्यु राख्छ होइन जसलाई दिँदा चाहिँ अब उसले चाहिँ कदर गर्छ भन्ने एउटा हुन्छ उनीहरूलाई चाहिँ म गरिहाल्छु होइन म चाहिँ त्यो गर्नुको लागि चाहिँ भाइलाई मैले त्यो बनाइदिँदै थिएँ यहाँनिर बनाउँदै गर्दाखेरि चाहिँ लु टक्कै भाइलाई फोन गरेर लु भाइ आउनु है म चाहिँ खासमा चाहिँ आज टिसर्टको नाप साइज चाहिँ कति छ भनेर चाहिँ सोध्नुको लागि मात्र बोलाएको तर अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ प्रमोसन गर्नु चाहिँ बोलाएको होइन त्यो त होइन नि एकदम हामी बुझ्छ नि त्यो त होइन अनि सुन्नु नि के भन्नुहोस् त ब्लग मन पराएन गिफ्ट दिनुभएको होला नि आम्मा म भन्दैछु त अन्त मैले कालिम्पोङको भ्लगर्सहरू पुरा मैले खोजेँ होइन म यति साह्रो भ्लगर्सहरू म भ्लग्सहरू पुरा हेर्छु यति बिघ्न मैले खोजेँ तर मैले जुन चाहिँ चाहेको थिएँ नि यस्तो खालको भ्लगिङ भन्ने त्यो चाहिँ भाइकोबाट पाएँ नि त मैले बुझेन थ्याङ्क यू त्यो भन्दा कुरा थ्याङ्क यू भेरी मच है दाजु मेरो मग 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 बनिँदै ओके थ्याङ्क यू भेरी मच है दाजुले मलाई यत्रो एप्रिसिएट गर्नुभयो सपोर्ट गर्नु कालिम्पोङमा अरू पनि धेरै राम्रो राम्रो भ्लगर्सहरू छ है तपाईँहरूले गएर हेर्नु सक्नुहुनेछ है बसन्तदेखि लिएर हाम्रो भाइहरू धेरै छ क्या पेमाहरू होइन भ्लगरहरू हेर्नुहोस् होइन एकाअर्कालाई हेल्प गर्नुपर्छ भ्लगिङकोमा र एउटा कुरा चाहिँ के भन्नुहोस् न यहाँ चाहिँ के रहेछ भने दाजु पनि भ्लग हेर्नुहुँदैछ भाउजू नि हेर्नुहुन्छ नानी पनि भ्लगको फ्यान रहेछ नानी स्कुल गएको छ अनि टाइम भएछ कि अहिले नानी आइपुगिहाल्छु न नानीलाई देखाउँछु है र उहाँहरू चाहिँ के भन्नुहोस् न अब के हुनु अब घरमा बरु टिभी हेर्नुहुन्न अरे कि भ्लग हेर्नुहुन्छ कि सबैलाई चिन्नुहुन्छ बरु म पो भ्लगर भएर भ्लगरलाई चिन्दिनँ उहाँहरूले त डल्लैलाई चिन्नु हुँदो रहेछ अहिले नानी हेर्छु म देखाउँछु ल हुँदैछ प्रिन्टभित्र कप पनि देखाउनेछु अनि तिमीलाई पनि थ्याङ्क यू ल किन भन न मलाई चाहिँ क्या दाले तिम्रो ब्लगमै फर्स्ट देख्नु भएको रहेछ ती मेरो तिम्रो ब्लगमा सरी तिमी र म क्या त्यो कालिम्पोङ आउँदाको ब्लगमा त्यो खोज्नु भएछ नि त मलाई मन पराएर है र तिमीलाई थ्याङ्क यू आज तिमीले गर्दा पनि होला यो टिसर्टहरू पाएको क्या आज तिम्रो ब्लगमा मलाई नदेखेको भए आज दाजुले मलाई खोज्नु हुँदैन एनिवेज थ्याङ्क यू अनि ल तिमीलाई पनि किचन यो त्यो थ्याङ्क यू साँच्ची नै थ्याङ्क यू दालाई नमस्ते नमस्ते बहिनी आएछ है चिन्यौ को भन त बोलु यहाँ र त बहिनी आएछ को भन त म ब्लगर हो म नाम के भन त थाहा छैन है मेरो ब्लग हेर्छौ कस्तो लाग्छ राम्रो लाग्छ देख्नु होला आज मेरो गिफ्टहरू है यहाँनिर यो है यो टिसर्टहरू है फेरि एकपल्ट दाजुलाई त अघि धन्यवाद दिन्छु कि भाउजूलाई पनि धेरै धेरै धन्यवाद है किप सपोर्टिङ है सबै भ्लगर्सहरूलाई मलाई मात्रै होइन अरू भ्लगर्सहरूलाई पनि हो बहिनी है बेलुका हेर्छ बहिनीले आज भिडियो है बहिनीले आज बहिनी बिचार स्कुलबाट क्या अब मेन्टली प्रेसर भएर आएको बिचारा बोल्नु चाहिन्छ होइन अन्त बेलुका हेर्नुहोस् ल भाउजू भिडियो ल तपाईँलाई पनि थ्याङ्क यू भेरी मच है तपाईँहरूले गर्दा यस्तो हुन्छ सपोर्टले गर्दा अझै राम्रो राम्रो कुराहरू गर्नु मनपर्छ तपाईँहरूको लागि क्या दामी दामी भिडियोजहरू ल्याउँछु ल तर दुईजना चाहिँ फेरि यसरी उयो के अरे मिलेर बस्नुहोस् हो अनि प्रिन्ट गर्नु पनि सिक्नुहोस् है टेबलमा मात्र बस्नु होइन बिचार दाजु मात्रै गरिरहेको प्रिन्ट गर्नु चाहिँ सिक्नुहोस् है हो अलिकति प्रिन्ट गर्नु पनि सिक्नुहोस् है एकदम थ्याङ्क यू दाजुलाई है यहाँनिर हाम्रो दाजु है भेट्नुपर्छ ल त एकदम भेट्नुपर्छ एकदम यहीँ हो गर्नुपर्छ है गर्नुपर्छ है देख्यो अनिर मलाई पनि दिनुभयो अनिर सागरले नि हेर्दै होला अनिल दिनुभयो मलाई पनि हो अब यो गिफ्टको बदला चाहिँ के दिन्छु भन त दामी दामी भिडियोजहरू दिन्छु क्या मेरो ब्लगबाटै ओके सबैजनालाई थ्याङ्क यू है ह्याप्पी फ्यामिली है ओके ओके थ्याङ्क यू अघि चाहिँ मैले लाग्यो कि दाजुले सामान यहाँ हालिदिनुभयो है दिनुहुँदैछ है थ्याङ्क यू यो मायाको चिनो होइन सधैँभरि हो क्या रेस्पेक्ट गरेर राख्छु सधैँ मनमै हुन्छ क्या अनि मेरो चाहिँ यो पहिलो गिफ्ट हो क्या अनि भन्छ नि क्या त्यो एउटा क्या फर्स्ट लभ नै सबै कुरा हो भन्छ नि क्या तर भनी पठाएँ कि के भन्नुहोस् न मार्छ होला गर्लफ्रेन्डले सुन्यो नि फेरि मेरो गर्लफ्रेन्डले सुन्यो भने मार्छ म उसलाई माया गर्छु लभ पनि डिफ्रेन्ट काइन्ड अफ हजुर हजुर अब
त्यो जुन चाहिँ गर्लफ्रेन्डलाई गर्ने लभ अलग्गै हो, हाम्रो यो अहिले कुरा गरेको लभ डिफ्रेन्ट लभ हो होइन, तर लभ चाहिँ सबै एउटै हो तर अब गर्ने तरिका अलिकति होइन त्यति नै हो। अनि अर्को कुरा चाहिँ म फेरि पनि एकखेप सोध्छु, तिमीलाई चाहिँ मन परेको मन परेन कि? साँच्ची नै भन्नु पर्दाखेरि है मलाई मनबाट मन पर्यो, मलाई साँच्ची एकदमै मनबाट मन पर्यो है। किन भन्नुहोस् भने त तपाईँले कसैकोबाट किनेर सिनेर दिएको छैन नि त गिफ्ट है, गोजीको पैसाले किनेर दिनु सक्छ चल्ने होइन, त्यो पनि गिफ्टै हो, रेस्पेक्ट गर्नुहोस् त्यो कुरा, तर तपाईँ आफै खट्नुभयो क्या, तपाईँ आफै भित्र प्रिन्ट भयो, त्यो नै सबभन्दा ठुलो कुरा क्या। आज मनले तपाईँले खटेर मनले उयो गर्नुभयो क्या, त्यो नै त्यसको लागि चाहिँ तपाईँलाई थ्याङ्क यू है। अनि के भन्नुहोस् न, मेरो अब सब्सक्राइबर धेरै छ, सबैले माया गर्छ होइन सब्सक्राइबर होइन, सबैलाई इक्वल इज्जत, कसलाई पनि त्यो छैन, तर के भन्नुहोस् न यो गिफ्ट क्या रिमेम्बर। अघि म भ्युअर्सहरूलाई पनि एउटा यो कुरा भन्छु कि भाइको ब्लग चाहिँ एकदमै राम्रो हुन्छ, मलाई चाखलाग्दो लागेको छ होइन, अनि उहाँले चाहिँ अरूभन्दा पनि हाम्रो हिडन ट्यालेन्टहरूलाई चाहिँ क्या एकदमै एक्सप्लोर गर्ने कोसिस गरिरहेको छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ म सबैजनालाई भन्छु उहाँको च्यानललाई चाहिँ एकदमै सब्सक्राइब गरिदिने होइन, अनि सेयर गरिदिने सक्दो है, अनि लाइक कमेन्ट चाहिँ गर्नै पर्ने एकदमै यो बाध्यता र के भन्छ त्यो यो चाहिँ कम्पलसरी नै हो। दाजुलाई धन्यवाद है, यहाँ भाउजूलाई के भन्नु छ भाउजू अलिकति जानु अगाडि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् सबैले है, अनि भाउजूले पनि बेलुका यो एपिसोड हेरिदिनुहोस् बहिनी बाई बाई हेर्नु ल बेलुका ल ल, तिमी पनि फ्युचरमा गएर हुने कालिम्पोङको राम्रो ब्लगर हुनुपर्छ ल ल, राम्रो राम्रो एक्सपर्ट उसको च्यानल निस्किँदैछ कि निस्किँदैछ त अलिकति टाइम लाग्छ, ऊ अहिले भायोलिन क्लास चल्दैछ होइन, हजुर हजुर, अन्त भायोलिनको पिसहरूको एउटा च्यानल म खोल्ने एउटा सोचिरहेको छु, एप्रिसिएट गर्छु कि आफ्नो छोराछोरीलाई होइन यस्तो सपोर्ट गर्नु होइन, किनभने ब्लगिङ भनेको माध्यममा मैले फर्स्ट टाइम देखेँ मेरो छोराछोरीलाई ब्लगिङको माध्यममा सपोर्ट गर्छु भनेर क्या, तपाईँ सपोर्ट गर्नुहोस् है ल, एकदम बहिनीको चाहिँ च्यानल पनि चाँडै हेर्नु पाउँ ल, ओके बाई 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 ल, थ्याङ्क यू तपाईँहरूलाई, थ्याङ्क यू ल गएको, ओके थ्याङ्क यू।